आत्मा र भगवानको बीचमा के कस्ता भेदहरू छन् त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 94 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। तर भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, त्यसैले जाने पुग्छ, जान्न साथ भगवान मिल्नुहुन्छ। कसरी जान्ने भगवानलाई? हाम्रो इन्द्रिय मन बुद्धिद्वारा सम्भव छैन, किनकि भगवान दिव्य हुनुहुन्छ। हाम्रा इन्द्रिय मन बुद्धि माइक छन्। त्यसैले जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ। र भगवानको कृपा कुनै आकस्मिक घटना होइन, त्यसको निम्ति भगवानको एउटा शर्त छ। त्यो शर्तको नाम हो भगवत शरणागति, अर्थात् सबैभन्दा पहिले भगवानको शरणमा जानु छ अनि भगवानले कृपा गर्नुहुन्छ। केले जाने भगवानको शरणमा? मनले। तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ, त्यसैले सबैभन्दा पहिले संसारी विषयहरूबाट मनलाई हटाउनु पर्छ, वैराग्य धारण गर्नुपर्छ। त्यसको निम्ति संसारको स्वरूपको ज्ञान परमावश्यक हो। र त्यस क्रममा संसारको स्वरूपको बारेमा जान्ने क्रममा हामीले यही बुझ्यौँ कि संसारमा हामीले खोजेको सुख छैन। कुनै पनि यस्तो संसारी विषय छैन जसबाट सबैलाई सुख मिलोस् र सधैँका लागि सुख मिलोस्। यो जुन सुख प्रतीत हुन्छ, आभास हुन्छ, त्यो हामीले मानेको भएर नै सुख मिलेको। वास्तवमा सुख छैन संसारमा, सुखको आभास मात्रै हो। र मृग तृष्णा समान हो। संसारी व्यक्तिहरू पनि स्वार्थी छन्, दुखी छन्, उनीहरूसँग पनि हामीले खोजेको सुख छैन। यस प्रकारले संसारको स्वरूपको बारेमा बारम्बार चिन्तन मनन गर्नाले संसारबाट क्रमशः वैराग्य हुँदै जान्छ। र संसारी विषयमा आसक्तिको अर्को कारण हो आफूलाई शरीर मानेर। र हामीले केही दिनदेखि चर्चा गर्यौं कि हामी शरीर होइनौँ, के हौ? आत्मा हौ। यो जुन चेतना छ हामीमा, इच्छा छ, केले गर्दा हो? आत्माले गर्दा हो। किनकि आत्मा चेतन तत्त्व हुन्छ। आत्मा कत्रो हुन्छ? शरीर बराबर हुन्छ कि सर्वव्यापी हुन्छ कि अणु आकारको हुन्छ? हामीले हिजो चर्चा गर्यौं कि आत्मा अणु आकारको हो, शरीर व्यापी पनि होइन, शरीरको आकार बराबर पनि होइन र सर्वव्यापी पनि होइन। र आत्मा भगवानको शक्ति हो। शक्ति भएको कारणले गर्दा भगवानको अंश हो, भगवानको टुक्रा होइन। ध्यान दिनुस्, भगवानको टुक्रा हुन सक्दैन। भगवानको शक्ति भएको कारणले गर्दा भगवानको अंश हो। र शक्ति र शक्तिमानको बीचमा भेद पनि हुन्छ, अभेद पनि हुन्छ। अभेद त हामीले चर्चा गरिसक्यौं। भगवान पनि नित्य हुनुहुन्छ, सनातन हुनुहुन्छ। जीवात्मा पनि नित्य हो, सनातन हो, अभेद भयो। भगवान पनि चेतन हुनुहुन्छ, जीवात्मा पनि चेतन हो, अभेद भयो। तर अनेकौं कुराहरूमा फेरि भगवान र जीवात्माको बीचमा भेद छन्। आउनुहोस् वेदान्त दर्शनद्वारा बुझौं। वेदव्यासजी भन्नुहुन्छ, भेद व्यपदेशात् ब्रह्मसूत्र 1.3.4, भेद व्यपदेशाच्च ब्रह्मसूत्र 1.1.18, अर्थात् बारम्बार वेद शास्त्रले जीवात्मा र परमात्माको बीचमा भेद बताएको छ। किनकि भगवान सम्पूर्ण जगतको आधार हुनुहुन्छ, सम्पूर्ण जगतको अन्तिम आधार
भगवान हुनुहुन्छ भने जीव बिचारा सम्पूर्ण जगतको आधार हुन सक्दैन। त्यसै गरी भगवान समस्त जीवात्माहरूको निम्ति प्राप्तव्य हुनुहुन्छ, जीवात्माको निम्ति प्राप्त गर्ने वस्तु हुनुहुन्छ भगवान। शास्त्रले उपदेश दिएको छ भगवानलाई प्राप्त गर, तर जीवात्माले जीवात्मालाई त प्राप्त गर्नु छैन। त्यसैले भेद छ भगवान र जीवात्माको बीचमा। भगवान सृष्टिकर्ता हुनुहुन्छ, जीव सृज्य हो। प्रकट गरिदिनुहुन्छ नि भगवानले सृष्टिको क्रममा, जुन भगवानको महोदरमा समस्त जीवहरू लीन भएका थिए, ती सबै जीवहरूलाई भगवानले प्रकट गरिदिनुहुन्छ। त्यसैले जीव के हो? सृज्य हो। भगवान के हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ। र भगवान आनन्द हुनुहुन्छ। भगवानलाई प्राप्त गरेर नै जीव आनन्दमय हुन्छ। त्यसैले भेद छन् भगवान र जीवको बीचमा। त्यसै गरी भगवान सबैको हृदयमा रहनुहुन्छ। प्रत्येक सूर्यमण्डलमा पनि भगवान रहनुहुन्छ हिरण्यमय पुरुषको रूपमा। जीवले कहिल्यै पनि यो स्थिति प्राप्त गर्न सक्दैन कि सबैको हृदयमा जीवात्मा रहोस्, सर्वव्यापी रहोस्, सूर्यमण्डलभित्र पनि रहोस्। यो जीवबाट हुन सक्दैन। त्यसैले भगवान र जीवको बीचमा भेद छ। भेद व्यपदेशाचान्यः ब्रह्मसूत्र 1:1-22। त्यसै गरी भगवान अन्तर्यामी हुनुहुन्छ। अनन्त जीवको प्रत्येक कुरा भगवानलाई थाहा छ, कर्मको हिसाब राख्नुहुन्छ। र जीवात्मा अन्तर्यामी हुँदैन। त्यसैले भेद छ। उभयपिः भेदे नैन मदीयते ब्रह्मसूत्र 1:2-21। जसले अभेद नै छ भन्दछन् उनीहरू बिचारा भोला भाला हुन्, किनकि वेद व्यासजीले ब्रह्मसूत्रमा स्पष्ट बताइदिनु भयो, उभय व्यपदेशात् त्वहि कुण्डलवत्। ब्रह्मसूत्र 3:2-26। अर्थात् भगवान र जीवात्माको बीचमा भेद पनि छ, अभेद पनि छ। जसरी सर्पले बनाएको कुण्डल, सर्पले कहिलेकाहीँ आफ्नो शरीरलाई गोलो बनाएर एउटा कुण्डलको आकार धारण गर्छ नि, त्यो कुण्डल र सर्पको बीचमा भेद पनि छ, अभेद पनि छ। अभेद यसकारण कि त्यो सर्प नै हो, भेद यसकारण कि त्यो जुन गोलो आकार हो त्यो त एउटा विशेषण हो। सर्प सधैँ गोलो आकारकै हुनुपर्छ भन्ने त छैन। त्यसै गरी प्रकाश र प्रकाशको आश्रय अग्निको बीचमा भेद पनि हुन्छ, अभेद पनि हुन्छ। प्रकाशाश्रयवद्वा तेजस्त्वात् ब्रह्मसूत्र 3:2-27। त्यसैले दुवै हुन्, भेद पनि छ, अभेद पनि छ। केवल भेद छ यो पनि गलत हो, अभेद नै छ यो पनि गलत हो। र अझै अरू ब्रह्मसूत्र पनि बनाइदिनु भयो भेद छ भन्नको निम्ति। अधिकोपदेशात् ब्रह्मसूत्र 3:4-8। शास्त्रमा जीवात्मालाई पुरुषार्थ गर्नु भनिएको छ। भगवानलाई जान्नु, भगवानलाई प्राप्त गर्नु, उहाँलाई प्राप्त गरेर अनन्त सुख प्राप्त गर्नु, यो उपदेश दिइएको छ शास्त्रमा जीवात्मालाई। त्यसैले भेद छ जीवात्मा र भगवानको बीचमा। त्यसै गरी संभोग प्राप्ति रीतिचेन्न वैशेष्यात् ब्रह्मसूत्र 1:2-8। यहाँ बताइयो कि जीवात्मा र ब्रह्म भगवान परमात्मा हृदयमा रहन्छन्, सँगै रहन्छन्। र त्यसमा जीवात्माले सुख दुःखको भोग गर्दछ। जीवात्मा कर्ता हो, तर भगवान अकर्ता हुनुहुन्छ। भोग गर्नुहुन्न भगवानले, अभोक्ता हुनुहुन्छ, द्रष्टा हुनुहुन्छ भगवान। जीवले कर्म गर्छ, भगवानले हेर्नुहुन्छ, कर्मफल प्रदान गर्नुहुन्छ। त्यसैले भेद भयो नि। यहाँ एउटाले कर्म गर्छ, अर्कोले कर्मको हिसाब राख्नुहुन्छ, केवल द्रष्टा बनेर बस्नुहुन्छ, त्यहाँ कुनै हस्तक्षेप गर्नुहुन्न। त्यसैले भेद छ। अब अझै अनेकौं स्थानमा जीवात्मा र परमात्माको बीचमा भेद बताइएको छ। जस्तै
सुषुप्त्युत्क्रान्त्योर्भेदेन ब्रह्मसूत्र 1:343 अर्थात् सुषुप्तिको अवस्था वर्णन गर्ने क्रममा अनि ब्रह्मज्ञानीहरूको उत्क्रान्तिको वर्णन गर्ने क्रममा पनि वेदशास्त्रमा भेद नै बताइएको छ। सुषुप्ति भन्नाले जब हामी निदाउँदाखेरि सपना पनि देख्दैनौँ, गहिरो निद्रामा पुग्छौँ, त्यसलाई भनिन्छ सुषुप्तिको अवस्था। त्यसमा जीवलाई परमात्माले आलिङ्गन गर्नुहुन्छ भगवानले। अब यदि भगवान र जीवमा भेद नभएको भए कसले कसलाई आलिङ्गन गर्छ? एउटा माताले आफ्नो सन्तानलाई आलिङ्गन गर्छिन्, यसको मतलब माता अलग हुन्, त्यो सन्तान अलग हो, भेद हो। त्यसै गरी ब्रह्मज्ञानीहरूले पनि जब उत्क्रान्ति भन्नाले शरीर त्याग गर्दछन्, निस्किन्छ जीवात्मा शरीरबाट, त्यो उत्क्रान्तिको समयमा शरीर त्याग गर्दा त्यो आत्मा शरीरबाट निस्किन्छ र परमात्मालाई प्राप्त गर्छ भनिएको छ वेदशास्त्रमा। यसको मतलब प्राप्तव्य वस्तु परमात्मा र प्राप्त गर्ने वाला जीवात्मा यी त अलग अलग हुन्, त्यसैले भेद छ। अतः वेदशास्त्रमा सुषुप्तिको वर्णनको क्रममा र उत्क्रान्तिको वर्णनको क्रममा जीव र ब्रह्म बीचमा भेद बताइएको छ। त्यसै गरी अर्को सूत्र छ पत्यादि शब्देभ्यः ब्रह्मसूत्र 1:344 अर्थात् वेदशास्त्रमा बताइएको छ कि भगवान स्वामी हुनुहुन्छ, त्यसै गरी शासक हुनुहुन्छ भनिएको छ, पति हुनुहुन्छ भनिएको छ र जीवात्मा दास हो, शासित हो, यो बताइएको छ। शासक र शासितको बीचमा त भेद हुन्छ। अधिकम तु वेद निर्देशात् ब्रह्मसूत्र 2:1-22 अर्थात् भगवान र जीवको बीचमा भेद छ र भगवान उत्कृष्ट हुनुहुन्छ। यति भेद छ भगवान र जीवात्माको बीचमा कि अस्मादिवच्च तदनुपपत्तिः ब्रह्मसूत्र 2:1-23 जसरी एउटा पत्थर, ढुङ्गा या काठ र भगवानको बीचमा तुलना हुन सक्दैन, त्यसै गरी जीवात्मा र भगवानको बीचमा तुलना नै हुन सक्दैन, यति भेद छ। हेर्नुस्, भगवानले सोच्ना साथ संसार बन्छ। सो कामयत बहुश्यां प्रजा एति सा तपो तप्यत सा तपस्तप्त्वा इदग्वं सर्वम सृजत तैत्तिरीयोपनिषद 2:6। सोच्नु भयो, सोच्ना साथ संसार बन्यो। बारम्बार वेदले बताएको छ स इच्छत ऐत्तरीयोपनिषद 1:1-1 तदैच्छत छान्दोग्योपनिषद 6:2-3 स इच्छाञ्चक्रे प्रश्नोपनिषद 6:3 स ऐच्छत बृहदारण्यकोपनिषद 1:2-5। सोच्नु भयो भगवानले, सोच्ना साथ अनन्त कोटि ब्रह्माण्ड प्रकट भयो, सृष्टि भयो। हामीले सोचेर केही पनि हुँदैन। एउटा व्यक्तिले भिक्षाको क्रममा भिखारीले 1 किलो पिठो पाएछ। उसले आफ्नो माटोको भाँडा थियो एउटा, त्यो भाँडामा थाप्यो र अत्यन्त खुसी भयो। सोच्न थाल्यो, यदि मैले यो पिठो खाइन र यसलाई बेचिदिएँ भने त 100 रुपियाँ आउँछ। त्यो 100 रुपियाँ लिएर अलिकति कागतीहरू किनेर बेचेँ भने 100लाई म 200 बनाउन सक्छु। त्यसले अझै अरू तरकारीहरू किनेर बेचेँ भने 200लाई 400 बनाउन सक्छु। फेरि पछि मैले एउटा ठेलागाडा पनि राख्न सक्छु, तरकारी पसल खोल्न सक्छु, त्यसपछि त मैले लाखौँ कमाउँछु। अनि यसरी गर्दै गर्दा म करोडपति हुन्छु। एक दिन मेरो विवाह पनि हुन्छ, बच्चा पनि हुन्छ, एउटा छोरा हुन्छ। त्यो छोरालाई म एउटा काम लगाउँछु, तरकारी त्यहाँ बजारबाट ल्याइदिए भनेर। उसले मान्दैन, म फेरि सम्झाउँछु, तैपनि मान्दैन। एक झापड हान्छु, त्यसपछि म यो हात जुन झापड हान्छु भनेर सोच्दाखेरि हात छोडिदियो। जुन घैँटोलाई समाएको हात थियो, घैँटो खस्यो, पिठो पोखियो बाहिर, घैँटो फुटेर। उसको सबै सोचाइ, सबै सपना समाप्त भयो।
हेर्नु, सोचेर हामीले केही पनि हुँदैन। सोचेर त परै जाओस्, जीवनभरि परिश्रम गरेर पनि हामी करोडपति अरबपति नबन्न सक्छौँ। कतिजना बन्छन् र अरबपति, कोही बन्छन्, बाँकी सबै त गरिब नै मर्छन्। त्यसैले कहाँ भगवान जसले सोच्ना साथ अनन्त कोटि ब्रह्माण्ड प्रकट हुन्छ र कहाँ हामी, कहाँ भगवान सर्वज्ञ, कहाँ हामी अल्पज्ञ, कहाँ भगवान सर्वशक्ति संपन्न सर्वशक्तिमान, कहाँ हामी अल्पशक्तिमान, कहाँ भगवान सर्वव्यापक, कहाँ हामी एउटा शरीरमा व्यापक, कहाँ भगवान मायाधीश, मायामाथि पनि शासन गर्नेवाला, कहाँ हामी मायाधीन, मायाको चक्कर लगाइरहने वाला, कहाँ भगवान प्रत्येक ब्रह्माण्डको प्रत्येक लोकमा, प्रत्येक देशको प्रत्येक शहरको प्रत्येक टोलको प्रत्येक गल्लीमा रहने असंख्य जीवात्माहरूको हृदयमा बसेर उनीहरूको प्रत्येक कर्मको हिसाब राखेर त्यस अनुसार कर्म फलदाता, शक्तिदाता, समस्त जीवात्माहरूलाई कर्म गर्न सक्ने शक्ति प्रदान गर्नेवाला हुनुहुन्छ। कहाँ र कहाँ हामी बिचारा जीव। त्यसैले तुलना नै हुन सक्दैन। अस्तु, अनेकौं कुरामा भगवान र जीवात्माको बीचमा भेद छ र केही कुरामा अभेद पनि छ। त्यसैले भगवान र जीवात्माको बीचमा भेदाभेद सम्बन्ध छ। जीवात्मा भगवानको अंश हो, शक्ति हो। यो हो जीवात्माको स्वरूप लक्षण। अस्ति नै हामीले चर्चा गरेका थियौं नि, एउटा हुन्छ आत्माको स्वरूप लक्षण र अर्को हुन्छ तटस्थ लक्षण। स्वरूप लक्षण त यो भयो, भगवानको शक्ति हो, भेदाभेद सम्बन्ध छ, भगवानको अंश हो, यो स्वरूप लक्षण। तटस्थ लक्षण भन्नाले जीव भगवानको नित्य दास हो, यो हो तटस्थ लक्षण। अब हामीलाई लाग्न सक्छ कि यहाँ तुलसीदासजी महाराज, सूरदासजी महाराज, ठुला ठुला भक्तहरू, उहाँहरू भगवानको नित्य दास हुनुहुन्छ होला। हामी मध्ये कतिपयले भगवानलाई मान्दा पनि मान्दैनौँ। हामी कसरी भगवानको नित्य दास हुन सक्छौँ? हामी सबै चराचर जीव भगवानको नित्य दास हौं। किन? ध्यान दिनुस्, अब यो तर्कद्वारा बुझ्नुस्। हामी सबै निरन्तर आनन्द चाहन्छौँ नि, त्यसैले आनन्दका हामी के हौं? दास हौं। र आनन्द भन्नाले भगवान आनन्द हुनुहुन्छ, त्यसैले भगवानको दास हौं। वेद भन्दछ, आनन्दो ब्रह्मेति व्यजानात् आनन्दादेव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्द प्रयन्त विषम विसन्ति इति तैत्तरीयोपनिषद 3 छ। अर्थात् भगवान नै आनन्द हुनुहुन्छ र आनन्दको हामी सबै दास भएकाले भगवानको पनि के हौं? दास हौं। दासभूतमिदं तस्य जगत् स्थावर जङ्गमम्, पद्म पुराण उत्तरखण्ड 227-38। सबै जीव भगवानका दास हुन्। जीवात्मा मात्रै होइन, ब्रह्माजी, विष्णुजी, शङ्करजी सबै भगवान श्रीकृष्णका दास हुनुहुन्छ। त्यसैले त वाल्मीकिजी भन्नुहुन्छ, लोके नहि स विद्येत यो न राम मनुव्रतः। वाल्मीकि रामायण 2:37-32। अर्थात् संसारमा कोही पनि यस्तो छैन जो प्रभु रामको दास नहोस्, भक्त नहोस्। यो जीवात्माको तटस्थ लक्षण। अब हामी जीवात्माको बारेमा केही अन्य स्वरूपहरू या लक्षणहरू को बारेमा चर्चा गर्दै आत्माको जुन प्रसङ्ग हो त्यो प्रसङ्गलाई समाप्त गर्नेछौँ। तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय। श्रीमद् सद्गुरु सरकार की जय।